नमस्कार, तपाईँको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौँ, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। यो गतिशीलतामा तपाईँको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको छ। बुधबार बिहान भएको शल्यक्रिया सफल भएको हो। बुधबार साँझ आएको रिपोर्टमा प्रधानमन्त्रीको स्वास्थ्य स्थिर छ। प्रधानमन्त्रीलाई मृगौला दान गर्नुहुने समीक्षा शर्माको पनि स्वास्थ्य सामान्य छ। सामान्य रुगाखोकीमा सिङ्गापुर थाइल्यान्ड जाने नेताहरूले अब देशमै उपचार सम्भव छ, यहीँ उपचार गरौँ भन्ने सन्देश पनि दिएको छ प्रधानमन्त्रीको शल्यक्रियाले। 2064 साउनमा भारतको एपोलो अस्पतालमा केपी शर्मा ओलीले पहिलोपटक मृगौला प्रत्यारोपण गर्नुभएको थियो। 12 वर्षपछि देशमै प्रधानमन्त्रीले हाँसी हाँसी मृगौला प्रत्यारोपण गर्दा आम नेपाली शल्यक्रिया सफलताको कामना गरिरहेका थिए। जे होस्, प्रधानमन्त्री केपी शर्मा ओली 11 त्यस्ता व्यक्ति हुनुहुन्छ जो दोस्रो पटक नेपालमा मृगौला प्रत्यारोपण गर्ने व्यक्ति हुनुहुन्छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका 10 जना सामान्य छन्। प्रधानमन्त्रीको स्थिर स्वास्थ्यले भन्छ, अब मृगौला प्रत्यारोपण नेपालीका लागि सामान्य हो, विदेश जानुपर्ने छैन, देशमै अब्बल स्वास्थ्य संस्था छन्, बस आत्मविश्वास हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौला प्रत्यारोपण भएको हो। मृगौलामा समस्या आएपछि दोस्रो पटक प्रत्यारोपण गरिएको हो। सुखी नेपाली समृद्ध नेपालसहितको नयाँ नेपाल निर्माण दौडमा रहनुभएका प्रधानमन्त्री ओलीको अस्पताल बसाई सुखद होस् भन्ने कामनासहित शुभचिन्तकहरूले दीप प्रज्वलन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार शल्यक्रिया भएको छ। त्रिवि शिक्षण अस्पतालमा उपचार जारी छ। मृगौलामा समस्या आएपछि दोस्रो पटक प्रत्यारोपण गरिएको हो। मुलुकको आशा र भरोसाका केन्द्र प्रधानमन्त्रीको स्वास्थ्यबारे समर्थकहरू चिन्तित छन्। सुखी नेपाली समृद्ध नेपालसहितको नयाँ नेपाल निर्माणको दौडमा रहनुभएका प्रधानमन्त्री ओलीको अस्पताल बसाई सुखद होस् भन्ने कामनासहित दीप प्रज्वलन पनि गरिएको छ। अस्पताल जानुपूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बितेको स्मरण गर्नुभएको छ। कहिले निरङ्कुशताका विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहनेर हुन नदिनेसँग सङ्घर्ष गर्दै जाँदा आफू बिरामी परेको प्रधानमन्त्रीको टिप्पणी छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सृजित रोगसँग लड्नमा बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलोपटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बिचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बिचमा अलपत्र पारेर म पनि अलपन्न। संसारमा कोही पनि अजम्मरी छैन, मेरो यो सङ्कल्प पनि अजम्मरी बन्न होइन,
हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न केही दिनको अस्पताल बसाइ र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता कार्यकर्ता सांसदहरू र लाखौँ पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शान्ति प्रेम र विश्वासको जग मजबुत तुल्याउन आशाको दियो बलिरहनु पर्छ भन्दै प्रधानमन्त्री ओलीले फेरि जनताको सेवामा फर्कने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आफू अस्पतालमा रहँदा पनि पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता कार्यकर्ता सांसद र लाखौँ पार्टी सदस्य क्रियाशील रहने विश्वास समेत व्यक्त गर्नुभएको छ। दुई दिन अघि नै प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनुभएको थियो। स्थिर स्वास्थ्य भएपछि शल्यक्रिया पनि सफल भएको छ। बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दोस्रो पटक प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको हो। प्रत्यारोपणका लागि प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10:15 शल्यक्रिया कक्षमा लगिएको थियो। चिकित्सकले शल्यक्रिया सम्पन्न गर्न 5 घण्टासम्म लाग्ने बताएका थिए। मृगौला प्रत्यारोपण टिममा शिक्षण अस्पतालका अनुभवी चिकित्सकसँगै पहिलो प्रत्यारोपणमा सहभागी 3 भारतीय चिकित्सक समेत सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण सफल भएको छ। बुधबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दोस्रो पटक प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको हो। प्रत्यारोपणका लागि प्रधानमन्त्री ओलीलाई बुधबार बिहान 10:15 शल्यक्रिया कक्षमा लगिएको थियो। चिकित्सकले शल्यक्रिया सम्पन्न गर्न 4 देखि 5 घण्टासम्म लाग्ने बताएका थिए। मृगौला प्रत्यारोपण टिममा शिक्षण अस्पतालका अनुभवी चिकित्सकसँगै पहिलो प्रत्यारोपणमा सहभागी 3 भारतीय चिकित्सक समेत सहभागी थिए। मृगौला दाता समीक्षा सङ्ग्रौलाको शल्यक्रिया सकिए लगत्तै सफलतापूर्वक प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको थियो। 2064 सालमा भारतमा ओलीको मृगौला प्रत्यारोपणमा संलग्न सर्जन डाक्टर अनन्त कुमार सहित 2 जना फिजिसियन समेत सहभागी थिए। ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा शल्यक्रियामा सहभागी भारतीय चिकित्सक अनन्त कुमार यसअघि नै काठमाडौँ आइसक्नु भएको थियो। प्रधानमन्त्री ओलीको एउटा मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। शल्यक्रियाका क्रममा नेकपाका नेता कार्यकर्ता शुभचिन्तक र सर्वसाधारण प्रधानमन्त्रीको सफल शल्यक्रिया र स्वास्थ्य लाभ कामना गरिरहेका थिए। समर्थकहरूले प्रधानमन्त्रीको तस्विर अङ्कित प्ले कार्ड प्रदर्शन गरेका थिए। शल्यक्रियाका लागि डाक्टर प्रेम ग्यावालीको टोली र डाक्टर उत्तम शर्माको टोली खटिएको थियो। एक टोलीले दाताको शल्यक्रिया गर्ने र अर्को टोलीले प्रधानमन्त्रीको शल्यक्रिया गर्ने तालिका थियो। शल्यक्रियापछि कम्तीमा 10 दिन अस्पतालमै आराम गर्नुपर्ने सल्लाह चिकित्सकले दिएका छन्। प्रधानमन्त्रीलाई देश विदेशका उच्च पदस्थ व्यक्तिहरूले सफल शल्यक्रियाका शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीलाई भुटानका प्रधानमन्त्री डाक्टर लोटे छिरिङ, पाकिस्तानका प्रधानमन्त्री इमरान खान र जापानी समकक्षी सिन्जे आबेले पत्र पठाएर सफल शल्यक्रिया र शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट मार्फत शुभकामना दिनुभएको थियो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणबारे जानकारी गराउन अस्पतालका कार्यकारी निर्देशक प्रेम खड्कालाई जिम्मेवारी दिइएको छ। उहाँले सबै कुराबारे जानकारी दिनुहुनेछ। यसै गरी नियमित रूपमा हरेक साँझ पत्रकार सम्मेलन गरेर जानकारी गराइनेछ। शल्यक्रिया पूर्व पनि प्रधानमन्त्रीलाई मन्त्री, राजनीतिक दलका नेता र कर्मचारीहरूले भेटेका थिए।
प्रत्यारोपणका लागि अपरेशन थिएटर लैजानु अघि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अरियाल, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ लगायतले भेटेका थिए। त्यस्तै नेकपा महासचिव विष्णु पौडेल, मुख्य सचिव लोकदर्शन रेग्मी लगायत पनि प्रधानमन्त्री भेट्न बुधबार बिहान अस्पताल पुगेका थिए। देशमै भएका त्यसमा पनि सरकारी स्वास्थ्य संस्थामा पनि उपचार सम्भव छ भन्ने सन्देश दिएको छ प्रधानमन्त्रीको सफल शल्यक्रियाले। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले काम गर्न थालेको छ। नयाँ मृगौलाले प्रत्यारोपण गरेको केही समयमै काम गर्न थालेको हो। अहिले उहाँको स्वास्थ्य स्थिति स्थिर छ। यो सँगै स्वदेशमै मृगौला प्रत्यारोपण गर्नेमा राजनेतामा प्रधानमन्त्री ओली पहिलो बन्नुभएको छ। अस्पतालले दिएको जानकारी अनुसार उहाँका सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा रहेको र प्रत्यारोपित मृगौलाले समेत काम गर्न सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाले काम गर्न थालेको छ। नयाँ मृगौलाले प्रत्यारोपण गरेको केही समयमै काम गर्न थालेको हो। अहिले उहाँको स्वास्थ्य स्थिर छ। यससँगै स्वदेशमै मृगौला प्रत्यारोपण गर्ने राजनेतामा प्रधानमन्त्री ओली पहिलो बन्नुभएको छ। अस्पतालले दिएको जानकारी अनुसार उहाँका सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा रहेको र प्रत्यारोपित मृगौलाले समेत काम गर्न सुरु गरिसकेको विज्ञप्तिमा भनिएको छ। फागुन 21 गते सम्माननीय प्रधानमन्त्री शर्मा केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगंजमा मृगौला प्रत्यारोपण सम्पन्न भएको छ। हाल उहाँको स्वास्थ्य स्थिति अवस्था स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचकाङ्कहरू राम्रो अवस्थामा छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ, बधाई छ तपाईँलाई। र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचार निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेम गेवाली, डाक्टर अनन्त कुमार लगायतको टोलीको सहभागिता थियो। मृगौला प्रत्यारोपण गर्ने चिकित्सा टोलीमा डाक्टर दिलेश सिंह, डाक्टर महेश सिग्देल, मुकुन्द काफ्ले र रविन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। यो सँगै शिक्षण अस्पतालको मनोबल पनि बढेको छ। पहिलो पटक भिभीआइपीको सफल अपरेशन गर्न पाउनु पनि चिकित्सकका लागि ठूलो सफलता भएको मानिएको छ। सामान्य दाँतमा समस्या आउँदा समेत सिङ्गापुर पुग्ने नेताहरूको बानी थियो। प्रधानमन्त्रीको यो कदमलाई अन्य मेडिकल क्षेत्रप्रतिको विश्वास थप मजबुत भएको बताइएको छ। प्रधानमन्त्रीको आत्मविश्वास र उच्च मनोबलले स्वास्थ्य अवस्था चाँडै सुधार आउने अपेक्षा गरिएको छ। यसले दुई तिनवटा सन्देश दिनेछ। पहिलो, नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास, प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यसले एउटा नयाँ सन्देश दिएको छ। सँगसँगै त्यो प्रोफेसनमा लाग्नुभएका डक्टर साथीहरू जसले आफ्नो यो प्रोफेसनमा आफूलाई अन्तर्राष्ट्रिय रूपमै हामी प्रतिस्पर्धी छौँ तर कतिपय बेलामा नेताहरू अलिकति नाम चलेका सार्वजनिक उसमा स्थापित व्यक्तित्वहरू उपचारको यहाँ विश्वास नदिएर बाहिर गइदिँदाखेरि यसका बारेमा विभिन्न टिका टिप्पणीहरू हुने गरेका थिए। ती सबैको जवाफ प्रधानमन्त्रीज्यूको यहाँ सफल शल्यक्रियाबाट हुनेछ र त्यसले नेपालको मतलब चाहिँ यो मेडिकल साइन्सतिरको विश्वास अथवा त्यो प्रोफेसनमा लाग्नुभएका साथीहरूको विश्वासमा थप मजबुत बनाउनेछ र भोलिका दिनहरूमा हामी हाम्रै खुट्टामा उभिएर अगाडि जान सक्नका लागि यो पनि एउटा सकारात्मक यसले योगदान दिनेछ भन्ने हामीलाई लागेको छ र प्रधानमन्त्रीज्यूको निष्कर्ष पनि त्यसैमा आधारित रहेको छ र हामी सबै कामना गरौँ, हामी सबैले विश्वास गरौँ। प्रधानमन्त्रीज्यूको जुन उच्च मनोबल छ, उच्च आत्मविश्वास छ, त्यही आत्मविश्वास र मनोबलका साथ हामी पनि उहाँको त्यो छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने काम।
जनताले फेरि प्रधानमन्त्रीले काम गर्ने र नयाँ नेपाल निर्माण अभियानमा चाँडै सक्रिय हुने अपेक्षा गरेका छन्। जनताको मनोबलमा समेत यसले थप बढावा पुर्याएको छ। शीघ्र स्वास्थ्य लाभको कामना। सानोतिनो बिरामी पर्दा पनि नेताहरू सिङ्गापुर र थाइल्यान्ड पुग्छन् भन्ने आरोपबाट प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिज्ञहरूलाई पार लगाइदिनु भएको छ। अब नेताहरूले देशमै उपचार सम्भव छ भन्ने सन्देश दिनुपर्छ, यसको सुरुवात गर्नुभएको छ प्रधानमन्त्रीले। सफल शल्यक्रियासँगै प्रधानमन्त्री बुधबार साँझ नै आइसियु वार्डमा आरामरत हुनुहुन्छ। 14 वर्ष जेल बस्नुभएका र जीवनका अधिकांश समय राजनीति गरिरहँदा प्रतिपक्षीको भूमिकामा बस्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय राज्य प्रमुखको हैसियतमा छ। तर यति नै खेर उहाँमा आएको स्वास्थ्य खराबीले सिङ्गो देशवासीमै चिन्ता थियो। 12 वर्षसम्म त प्रधानमन्त्रीले प्रत्यारोपण गरिएको मृगौलाबाटै राजनीतिक जीवनका सबै उतार चढाव पार गर्नुभयो। यतिखेर शल्यक्रिया सफल भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना। प्रधानमन्त्रीज्यू छिट्टै निको हुनुहोस्, तपाईँले देख्नुभएको र देशलाई देखाउनु भएको सपना साकार पार्ने अभियानमा नेतृत्व दिनुहोस्। 3 करोड नेपाली तपाईँको स्वास्थ्य लाभको कामना गरिरहेका छन्। देशमा सफल उपचार हुन्छ भन्ने सन्देश दिने स्वास्थ्यकर्मी टोलीलाई पनि आभार प्रकट गर्न चाहन्छौँ। आजको बाइलाइन यहीँ बिट मार्छौँ र भन्छौँ, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।